नमस्कार अनि सेवारो, म भैरव आङ्ला आज एमटिभी अनलाइन टिभी मार्फत तपाईँहरूमा फेरि पनि उपस्थित भएको छु। आज विशेष गरेर म एकजना विशेष मान्छेलाई प्रस्तुत गर्न गइरहेको छु, किनकि यो एमटिभी अनलाइन टेलिभिजनमा सायद पहिलोपटक एकजना यस्तो प्रतिभा, जो प्रतिभालाई चाहिँ यहाँहरूले धेरै सामाजिक सञ्जालहरूमा देखिसक्नु भएको छ, तर आज म तिनै प्रतिभालाई यहाँ प्रस्तुत गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ चपेतीको आमा उर्फ पुष्पाञ्जली तिल्लिङ। म उहाँसँग कुराकानी गर्न गइरहेको छु। म उहाँलाई एमटिभी अनलाइन टेलिभिजनमा स्वागत गर्न चाहन्छु। सेवारो आसेवारो तपाईँलाई कार्यक्रममा स्वागत गर्दछु। थानको भात नानी किठेरुको भात त्यो अनि आसेवारो। आदरणीय दर्शकवृन्द, उहाँ पुष्पाञ्जली तिल्लिङ उर्फ चपेतीको आमा, उहाँलाई धेरै पटक यहाँले देखिसक्नु भएको छ, धेरै सामाजिक सञ्जालहरूमा निकै लोकप्रिय हुनुभएको छ, र लिम्बू लवज र लिम्बूको जुन रहन सहनको बोली प्रस्तुत गर्नुहुन्छ, विशेष गरेर पुष्पाञ्जली चपेतीको आमा यो रूपमा आज भेट भएको छौँ, के छ तपाईँ आरामै हुनुहुन्छ? अब अहिलेसम्म त जिउँदो छु, बाँचेको छु, ठिक छु होला नि। तपाईँहरू चाहिँ कस्तो हुनुहुन्छ? अनि म तपाईँलाई चाहिँ के सोध्नु मन पर्यो भने, विशेष गरेर यो लिम्बू लवजमा बोल्नुहुन्छ होइन, यो सोच चाहिँ कसरी आयो तपाईँमा? अब सोच त कसरी भन्नु नानी, अब पहिल्यैदेखि अब जन्मेदेखि अब ऊ बाजेले बोली ल्यायो, हामीले नि यही सिकायो नानी, अनि यही संस्कारमा हुर्केपछि त अब यस्तै बोलिँदो रहेछ। अब एउटा कुरा चाहिँ कस्तो भने, यस्तो खालको लिम्बू लवज, यस्तै खालको कुराहरू गर्दाखेरि यो हाम्रो चाहिँ जुन एउटा लिम्बू समुदायमा चाहिँ जिस्काउँछन् पनि नि, तपाईँलाई त्यसरी जिस्काउँदैन? अब जिस्काउने अरे जिस्काइराख्छ, जिस्काउँदा के भन्दा अब म कहीँ केही पनि देखाएको छुइनँ, लाज लाग्दैन मलाई त। अनि के भन्नुहुन्छ, जस्तै अब तपाईँ यसरी चाहिँ लिम्बू लवजमा लिम्बू पहिरनमा उपस्थित हुनुहुन्छ, कहिलेकाहीँ चाहिँ तपाईँलाई यसो बाटोमा भेट्दा चपेतीको आमा भन्दा कस्तो लाग्छ तपाईँलाई? म त कहिले कहिले खुसी पनि हुन्छु, कहिले कहिले दुःखी पनि हुन्छु। किन दुःखी चाहिँ? अब दुःखी त अब के भन्छ, हेर्दा त बाबुरी जस्तो छैन भन्छ, कहिले कहिले त बाबुरी रहेछ भन्छ, अनि बोल्दा त बुढी रहेछ भन्छ नि त, अब दुःखी लाग्छ। अब तपाईँ चाहिँ एउटा तेह्रथुमको दाङापा जस्तो गाउँमा जन्मिनु भएको, छत्तरमा जन्मिनु भएको पुष्पाञ्जली चपेतीको आमा बन्नु भएको छ, चपेती चाहिँ कहाँ छ? चपेती त घरमा तल चक्लेट दिएर फकाइराखेको छु। अब तपाईँले कल गर्ने भन्नुभयो, बोलाउनु भयो, अनि ल्याएर आउँ भनेको, दर्शकलाई देखाउँ भनेको कि। अब आमा म चाहिँ जान्दिनँ, लाज लाग्छ भनौँ। उसो भए ठुली छ? ठुली छ नि नानी, यति त जोइ जेलाले लगिसकेको ठुली छ नि। यसरी एउटा तपाईँ चाहिँ छदम एउटा भेष धारण गरेर, जस्तै यो चपेतीको आमा बनेर चाहिँ दर्शकहरू श्रोताहरू माझमा आउनुहुन्छ, अनि यसरी तपाईँले चाहिँ यस्तो खालको भूमिका निर्वाह गर्दा तपाईँलाई कतिको आत्मसन्तुष्टि लाग्छ? एकदमै म त बा सन्तुष्टि छु। अब त भन्छ नि, अब मरे पनि चित बुझ्यो बा सरगाममा बास पाउँछ भन्छ कि, अब त हुन्छ नानी, जम्मै चित बुझेको छ। अनि अब म भन्छु पनि कि, अहिलेको हाम्रो नानीहरू चपेती जस्तै हुर्किँदै गरेकोहरू छ नि, जम्माले चाहिँ हाम्रो भाषा सिकाउनु पर्छ, अनि हामीले लाउने यो कुराहरू चाहिँ मेखली तागाहरू, अनि यी जम्मैहरू चाहिँ सिकाउनु पर्छ भन्छु म चाहिँ। किन सिकाउनु? अनि किनभने अब म मरेर नसिकाएँ भने, म मरेर गयो भने जम्मै जान्छ, अनि पहिलाको लिम्बूले के गर्थ्यो, राईले के गर्थ्यो, अरूले के गर्थ्यो, केही नहुँदो रहेछ। अनि अब सिकाइराख्यो भने त जान्दा छ नि त, के यसो तागाहरू लाएर आउनु पर्दैन? होइन, अब तपाईँले ल्याइदिनु भएन, तपाईँले ल्याइदिनु भएन, लिम्बूको बच्चा होइन होला? होइन, लिम्बूको बच्चा त हो, तर तपाईँले ल्याइदिनु भएन, मसँग छैन। अब अघि यसो फार्महरू गर्दाखेरि भन्नु पर्दैन नानी, मसँग त तागा नै छैन, ल्याइदिनु पो भन्नुपर्छ त। अब मसँग छ कि अर्को पटक चाहिँ माग्छु है त। ल, मागेर भए पनि लाउनु पर्छ है, आफ्नो भेषभूषाहरू बिर्सिनु हुँदैन कि, म त त्यसो भन्छु है। आजकलको केटाकेटीहरू के भएको हौ, आफ्नो भेषभूषा जलाउनु, तागा लाउनु, मेखली लाउनु, अनि यसो ठाका टोपीहरू लाउनु त छैन, यस्तो टोपीहरू लाएर आउनु पर्ने हा हौ? अलिकति बा थोरै थोरै जित्तो हुन्छ नि आफ्नो भेषभूषा माया गर्नु कि, याकथुङ्बाको छोरा छोरीहरू होइन कि क्या हो? म त साह्रै रिस उठि जान्छ, बा जेसुकै जेसुकै अरू बेला लाउनु कि, यसो नभएको बेला यो कालो डन्ठी बोकेर आउँदा त कमसे कम आफ्नो देश त्रेसहरू लाएर आउनु नि कि, को नि हो के जातिहरू लाएर आउँछ, छि म त नाराङ्सी र छि
कहिले कहिले त साह्रै पो चित बुझ्दैन। आदरणीय दर्शक वृन्द, एमटिभी अनलाइन टेलिभिजनमा यहाँले मलाई खुब गाली गर्दै गरेको एकजना चपेतीको आमाले गाली गरेको यहाँले देख्नुभयो। अहिले यहाँ हुनुहुन्छ चपेतीको आमा उर्फ पुष्पाञ्जली तिल्लिङको रूपमा आउनुभएको छ। फेरि स्वागत छ तपाईँलाई। नमस्ते सेवारो सम्पूर्णलाई, म चपेतीको आमा पुष्पाञ्जली। आज चाहिँ पुष्पाञ्जली भनेर आउनुभयो अहिले छैन? हजुर एकदमै होइन, तपाईँले त मलाई त साफै गाली गर्नुभयो नि अघि। त्यो चाहिँ किनभने एउटा परिस्थिति थियो, त्यही भएर मैले तपाईँलाई गाली गरेँ। अब तपाईँ यस्तो मोडल, यस्तो चाहिँ एउटा आधुनिक युवती, त्यो बुढी मान्छेको भेष अनि लवज चाहिँ किन धारण गर्नुभयो? किनभने आफ्नो संस्कृति बचाउन, अनि म चाहिँ एकदमै आफ्नो भाषा अनि वेशभूषालाई चाहिँ एकदमै माया गर्छु। त्यही भएर चाहिँ होइन, हाम्रो जस अहिलेको हाम्रो युवा अथवा हामी जस्तो जेनेरेसनलाई चाहिँ आफ्नो भाषा मौलिकता अनि वेशभूषालाई चाहिँ हराइ गएको कारण चाहिँ म चाहिँ चपेतीको आमा नै बन्नु पर्यो। अनि त्यही भएर चाहिँ अब अरूको गाली खान पनि तयार भएर चपेतीको त्यो त अब राम्रो नराम्रो पक्ष त सबैको हुन्छ होइन, धेरै होइन एक दुईवटा। अनि त्यसरी गाली खाँदा चाहिँ तपाईँलाई कस्तो लाग्छ? मलाई केही पनि लागेको छैन, एकदमै खुसी लागेको छ। किनभने जसले गाली गर्छ, जसले नराम्रो भन्नुहुन्छ नि, के भन्छु भने अब उसलाई आफ्नोपन चाहिँ थाहा नभएर हो नि त। ऊ चाहिँ म को हुँ, म कसरी मेरो म लिम्बू भएँ होइन, म को हुँ भन्ने कुरा थाहा नहुनेले चाहिँ अब गर्नुहुन्छ त्यो, म चाहिँ केही जस्तो लागेको छैन। अनि यो एउटा युवा पुस्तामा आफ्नो मौलिकता, आफ्नो संस्कृति, आफ्नो संस्कार, वेशभूषा हराउँदै गएको यहाँले भन्नुभएको छ, साँच्चै हराउनै लागेको हो त? एकदमै, किनभने योभन्दा हामीदेखि माथि चाहिँ आफ्नै भाषा बोलिन्थ्यो होइन, आफ्नै संस्कारतिर पाएको लुगाहरू लाइन्थ्यो। तर हामीभन्दा यताको नानीहरू चाहिँ के भयो भने एउटा कुरा चाहिँ अब पढ्नुपर्ने पनि एउटा स्थिति भयो, त्यो भएको चाहिँ आफ्नो भाषा बोल्दाखेरि चाहिँ अब पढाइमा चाहिँ मान्छेको नानीको मा भविष्य बिग्रिन्छ, आफ्नो टोन जान्छ भन्ने कुराले चाहिँ आफ्नो भाषा सिकाउन छोडियो। अनि त्यही भएर चाहिँ हामीभन्दा पछिकाहरूले चाहिँ आफ्नो भाषा बोल्नै आउँदैन। अब चपेतीको आमा छपेतीकुममा होइन, अब अहिले चाहिँ पुष्पाञ्जली तिल्लिङ भएर यहाँ प्रस्तुत हुनुभएको छ, दर्शकहरूलाई पनि अनौठो लाग्ला। यो अलिकति अगाडि मात्रै उहाँ चाहिँ पक्का गाउँको एउटा लिम्बुनी, र अहिले फेरि अहिले आधुनिक युवतीको रूपमा देख्नु भएको छ आदरणीय दर्शकबिन। अब तपाईँ चाहिँ युवा पुस्ताहरूलाई के भन्नुहुन्छ? म उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने होइन, हामी चाहिँ आफ्नोपनलाई माया गर्नुपर्छ, आफ्नोपन कहिले पनि बिर्सिनु हुँदैन, म को हुँ भन्ने कुरा चाहिँ कहिले पनि बिर्सिनु हुँदैन। म धेरै बोल्न चाहन्न किनभने उहाँले बुझ्नुहुन्छ। यो खासमा चाहिँ त्यस्तै चपेतीको आमा नै हुन्छु है भनेर चाहिँ सुरुमा सोच चाहिँ तपाईँमा कसरी आयो? सर्वप्रथम त हाम्रो म यसको रूप लिनु अथवा यसलाई चाहिँ होइन, म एउटा कुरा त अब पहिलेदेखि नै आफ्नै भाषा बोलिएको कारण होइन त्यस्तो अनौठोपन र यसलाई गाह्रो त लागेन। तर पनि यसमा विशेष मुख्य धन्यवादको पात्र चाहिँ हाम्रो फुलेन्देको बुवा मौसम इम्बुङ, उहाँ चाहिँ डाइरेक्टर पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ। यसको मेन भूमिका र यसलाई चाहिँ उत्पादन अथवा भनौँ न तल बसेर जडाको रूपमा चाहिँ उहाँ हुनुहुन्छ। जबकि उहाँले हामी मलाई लाग्छ हामी एउटा जातित्व एउटा लिम्बूमा चाहिँ उहाँलाई चाहिँ कहिले पनि बिर्सिनुहुन्न जस्तो लाग्छ। के गर्नुभयो उहाँले? उहाँले हाम्रो मौलिकतापनलाई चाहिँ उहाँले जगेर्न गर्नुभयो, त्यसको कारण आज फुलन्देको आमाहरू दुईवटा आउनुभयो अनि साथै अब फुलन्देको त्यो छ्यामा चापेतीको आमाहरू आए होइन, अनि त्यस पछाडि चाहिँ बोजू मित बोजू यसरी नै जस आए, आफ्नोपनलाई चाहिँ धेरै हाम्रो लिम्बूको मौलिकतालाई चाहिँ सबैले माया गर्नुभयो। अब जस्तै एउटा परम्परागत रूपमा लिम्बू लवाज अथवा गाउँघरमा बोलिने ठेट भाषा जस्तै त्यो लवाजहरू प्रस्तुत गरिरहँदा त्यस्तो समूहसँग नि तपाईँले भेट्नु भएको छ, कस्तो लाग्छ त्यो समूहसँग भेट्दा तपाईँलाई? मलाई त एकदमै गर्व लाग्छ, खुसी लाग्छ। हजुर, किन? किनभने मैले आफ्नोपन बुझेको छु, म को हुँ भन्ने चिनेको छु, त्यही भएर। अब त्यो छतरको दाङापाबाट धरानमा चपेतीको आमा पुष्पाञ्जली तिल्लिङ निकै ठुलो सङ्घर्ष गर्दैरहेको अवस्था, के गर्दै हुनुहुन्छ तपाईँ? गर्न त केही गरेको छुइनँ मैले, जस अब चपेतीको आमाको रोलमा हाम्रो दर्शक सामु म भएर आएँ, सबैले चाहिँ माया गरिदिनु भयो होइन, खासै मैले केही गरेँ चाहिँ भन्दिनँ। अहिले केही म्युजिक भिडियोहरूमा केही त्यस्तोहरूमा पनि तपाईँ अभिनय गरिरहनु भएको छ?
अलिअलि। अब सोच के छ तपाईँको आउँदो दिनहरूमा अभिनय गर्दै अगाडि बढ्ने कि तपाईँको योजना के छ? योजना त मैले अब यही नै हो भनेर मैले चाहिँ किन योजना बनाएको छैन, म आज जस्तो छु त्यही रूपमा नै हुन्छु, तर परिआएको खण्डमा चाहिँ म सकेकोसम्म चाहिँ म गर्छु। नायिका बन्ने सोच छ? नायिका नै त बन्छु भन्दिनँ, एउटा म्युजिक भिडियो खेल्दैमा र एउटा फिल्म खेल्दैमा नायिका र हिरो नै मोडल होइँदैन होइन, म त्यसलाई चाहिँ बिल्कुलै मान्दिनँ। ऊ जस अब गर्न सके चाहिँ अब हल्का धेरै त नभनौँ होइन, अलिअलि गर्ने हो। प्रस्ताव चाहिँ आएको छ कि छैन नायिका बन्ने, अब हिरोइन बनाउने अथवा म्युजिक भिडियोहरूमा खेल्ने, फिल्महरूमै खेल्ने खालको प्रस्तावहरू आएको छ कि छैन? एउटा फिल्म खेलेको छु अनि म्युजिक भिडियो हल्का गरेको छु र यस्तै लघु चलचित्रहरू थोरै गरेको छु। अब यसरी चलचित्रमा खेल्दाखेरि चाहिँ र रियल मान्छेको जीवनमा के फरक रहेछ? चलचित्र र मान्छेको रियल लाइफमा चाहिँ कस्तो हुन्छ भने कतिपय कुराहरू चाहिँ अब सामाजिक घटनाहरू नै हुन्छ होइन, कतिपय कुराहरूमा चाहिँ अब हुन्छ नि मान्छेको एउटा माइन्डसँग खेलिएको त्यसभित्रको पात्रलाई पनि हुन्छ, तर त्यो पनि एउटा यस्तो हो कि त्यो पनि रियल नै हो, रियलिटी नै हुन्छ, किनभने मान्छेभित्रको एउटा खेलिरहेको भावनात्मकलाई होइन एउटा कथावस्तुमा उतार्नु हो। अब समग्रमा भन्नुपर्दा हामीलाई हेरिरहने दर्शकहरूलाई चपेतीको आमा उर्फ पुष्पाञ्जलि तिल्लिङ, उहाँ एकदम आधुनिक युवती हुनुहुन्छ र उहाँको भेष धारण गरेर जुन लिम्बू लवाजमा प्रस्तुत मात्रै हुनुभएको हो र उहाँ धरानमा सङ्घर्ष गर्दै हुनुहुन्छ, अब तपाईँको जीवनमा त्यस्तो हिँड्दै गर्दा चपेतीको आमा बनेर हिँड्नु भएको थियो, कुनै स्टेजमा प्रस्तुत हुनुभयो अनि त्यस पछाडि तपाईँलाई कतै कतै तपाईँ जस्तै युवा साथीहरूले भेटेर त्यस्तो कुनै प्रतिक्रिया जनाउनु भएको छ, आश्चर्य व्यक्त गर्नु भएको छ? मान्नु भएको छ, अब अहिलेको जेनेरेसनको मान्छे भएर तपाईँले यस्तो बोल्नुभयो खुसी लाग्यो होइन, जस हामीले हराउँदै गरेको हाम्रो भाषाले जगेर्न गर्नुभएको छ नि भन्नुभएको छ। अब कतिले चाहिँ अब यो यतिखेरको जमानामा यो 21औं शताब्दीमा आएर तपाईँ यस्तो बोल्नुहुने यो त भएन नि पनि भन्नुभएको छ होइन, दुवै पक्षहरू चाहिँ भेटिएको छु। देश विदेशबाट हामीलाई हेरिरहनु भएको छ दर्शकहरूले, पुष्पाञ्जलि तिल्लिङ उर्फ चपेतीको आमा, तपाईँ हेरिरहने दर्शकहरूलाई के भन्नुहुन्छ? मलाई हेरिरहनुहुने हाम्रो दर्शकहरूलाई सदाबार म मनैदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने आज म जहाँ छु मेरो कारणले होइन उहाँहरूको कारणले नै हो, अनि भनौँ न हामी जस्तो तल रहेको एउटा नयाँ कलाकारलाई चाहिँ तपाईँहरू जस्तोले उठाउनु हुने एउटा मिडिया तपाईँ हुनुहुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस् आदरणीय दर्शकवृन्द, एमटिभी अनलाइन टेलिभिजनमा आज मैले पुष्पाञ्जलि तिल्लिङ उर्फ चपेतीको आमालाई दुई रूपमा प्रस्तुत गरेँ र यहाँहरूले हामीलाई हेरिदिनुभयो, यहाँहरूको सुझाव प्रतिक्रिया र यो च्यानललाई सब्सक्राइब लाइक र कमेन्ट गरिदिनु हुन अनुरोध गर्दै म भैरव आङ्ला पनि बिदा हुन्छु। नमस्कार, सेवारो, सेवारो।